साथीहरू नमस्कार। स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। यदि तपाईहरु सवारी चालक अनुमति पत्रको लिखित परीक्षा दिने तयारीमा हुनुहुन्छ भने आजको भिडियो स्पेशली तपाईकै लागि रहेको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला किनकि यो भिडियोमा म तपाईहरुलाई एउटा यस्तो मोबाइल एप्लिकेसनको बारेमा बताउने छु जसबाट तपाईले ड्राइभिङ लाइसेन्सको लिखित परीक्षाको तयारी एकदमै सजिलो तरिकाले गर्न सक्नुहुनेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ यो छोटो इन्ट्रोको साथमा। साथीहरू यो एपलाई डाउनलोड गर्नको लागि आफ्नो मोबाइलको प्ले स्टोरलाई खोल्नुहोस् र लिखित तयारी टाइप गरेर सर्च गर्नुहोस्। अब यहाँ तपाईले धेरै एप्लिकेसनहरू देख्न सक्नुहुन्छ। यी मध्ये तपाईले यहाँ स्क्रिनमा देखाइएको एपलाई तपाईले डाउनलोड गर्नुहोस् र डाउनलोड भइसकेपछि अब यो एपलाई तपाईले ओपन गर्नुहोस्। यो एप चलाउनका लागि तपाईलाई डाटाको आवश्यकता पर्दैन किनभने यो अफलाइन एप्लिकेसन हो। अब यो एपलाई ओपन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ सडक संकेत, अभ्यास परीक्षा, परीक्षा लिनुहोस्, प्रश्नहरू पढ्नुहोस् जस्ता अप्सनहरू रहेका छन्। अब यी अप्सनहरू मध्ये तपाईलाई लिखित परीक्षाको तयारी गर्न चाहनुहुन्छ भने यहाँ प्रश्नहरू पढ्नुहोस् भन्ने एउटा अप्सन रहेको छ। तपाईले यसमा क्लिक गर्नुहोस्। अब तपाई कुन गाडीको एक्जाम दिने हुनुहुन्छ त्यो यहाँ छान्नुहोस्। 4 चक्के गाडी हो भने श्रेणी बी मा थिच्नुहोस् र बाइक वा स्कुटर हो भने श्रेणी ए मा थिच्नुहोस्। अब यहाँ तपाईले 500 भन्दा पनि बढी प्रश्नहरू देख्न सक्नुहुन्छ। यी प्रश्नहरूको सही जवाफमा यहाँनेरि ठिक चिन्ह लगाइएको छ। तपाईले यसैको आधारमा परीक्षाको तयारी गर्नुहोला। अब फेरि तपाई यो एप्लिकेसनको सुरुमा आउनुहोस्। अब यहाँ सडक संकेत भन्ने एउटा अप्सन देख्न सक्नुहुन्छ। यसमा तपाईले क्लिक गर्नुहोस्। अब यहाँ सम्पूर्ण ट्राफिक चिन्हहरू जुन सडकको छेउछेउमा राखिएको हुन्छ तपाईले यहाँ देख्न सक्नुहुन्छ र यी कुराहरूलाई पनि तपाईले तयारी गर्नुपर्ने भएको हुनाले तपाईले यी कुरालाई पनि यहाँबाट हेरेर तयारी गर्नुहोला। अब तपाईले यहाँबाट परीक्षा दिने ट्राई गर्नुभयो भने त्यो पनि यहाँबाट मिल्छ। यहाँ देख्न सक्नुहुन्छ अभ्यास परीक्षा र परीक्षा लिनुहोस् भन्ने अप्सनहरू रहेका छन् र यहाँ कुनै एउटामा क्लिक गरेर तपाईले परीक्षाको लागि प्र्याक्टिस पनि गर्न सक्नुहुनेछ। तपाईहरुको लागि यो एप्लिकेसन एकदमै महत्त्वपूर्ण र सहयोगी रहनेछ। त्यसैले यो एपलाई आजै डाउनलोड गरी ड्राइभिङ लाइसेन्सको लिखित परीक्षाको तयारी गर्नुहोस्। साथीहरू आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? भिडियो जानकारीमूलक रहेमा लाइक र शेयर गरी च्यानललाई सब्स्क्राइब गर्नुहोला। फेरि पनि छिट्टै नै यस्तै जानकारीमूलक भिडियो लिएर आउने नै छु भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। नमस्कार।